तपाईँहरूसँग बात गर्ने विषय चाहिँ दार्जिलिङको डिजिएससीको पिन्टल भिलेज भन्ने सुनेको तपाईँहरूले, पिन्टल भिलेज र दार्जिलिङ मोडमा चाहिँ दुईवटा जमिन पाएको थियो एज पर द अकोर्ड अफ डिजिएससी 1988 हो कि, त्यसलाई चाहिँ दार्जिलिङ गोर्खा काउन्सिलले लिएको थियो 1988 सालमा। 1979 सालमा त्यो ल्यान्ड अक्वायर भयो र तपाईँको 42,87,048 रुपियाँ चाहिँ कम्पेन्सेसन दियो तपाईँको 49 रैयत र 10 वर्गदारलाई। त्यो जमिन चाहिँ डिजिएससीलाई दिएको थियो पश्चिम बङ्गाल सरकारले। तपाईँको ग्याजेट नोटिफिकेसन यो माथि पब्लिस भएको छ 18 जुन 1990 सालमा हो, र यसको रेकर्ड भएको रहेन रहेछ दार्जिलिङ गोर्खा काउन्सिलको नाममा। तर केही यो डिजिएस जिटिए भइसकेपछि रेकर्ड भयो, तर रिसेन्टली चाहिँ कुरा सुनिँदैछ त्यो जमिन चाहिँ फेरि पश्चिम बङ्गाल सरकारले नै फर्काएर लाने अरे भनेर, र डिजिएससी फेल भयो किन पश्चिम बङ्गाल सरकारले बारम्बार हस्तक्षेप गरेर डिजिएससीलाई चल्नु दिएन, सम्झौताको उल्लङ्घन गरेर जिटिए फेल भयो हो कि, एउटा गलत मान्छेलाई चौकीमा राखेर त्योदेखि पनि बारम्बार यसरी नै सम्झौताको उल्लङ्घन डिपार्टमेन्ट नदिँदा हो कि, यस्तो अवस्था भयो। र अहिले अब तपाईँको पिन्टेल भिलेजमा 25 एकर 24 एकर 60 डेसिमल र दार्जिलिङ मोडमा तपाईँको 2 एकर 43 डेसिमल जमिन चाहिँ डिजिएससीलाई दिएको थियो हो। अब त्यो जमिन चाहिँ फेरि पश्चिम बङ्गाललाई फर्काएर लानु भनेको चाहिँ अब सुभाष घिसिङको आत्माले शान्ति नपाउनु हो। अब अहिलेको साथीहरूले पनि जोड्नु त सकेनन्, जोडेकोहरू पनि फर्काउनु चाहिँ अब फेरि त्यो गलत तरिका हो। र मेरो अनुरोध छ पश्चिम बङ्गाल सरकारलाई पनि, त्यो एउटा सम्झौता एउटा हिस्टोरिक अग्रिमेन्ट अनुसार एउटा सम्झौता अनुसार दार्जिलिङ पहाडको एडमिनिस्ट्रेसनलाई जिटिएलाई डिजिएससीलाई दिएको जमिन फर्काएर नलानुहोस्। ममता ब्यानर्जी आउनुहुँदैछ, दिस माई हम्बल रिक्वेस्ट टु द अनरेबल चिफ मिनिस्टर, डोन्ट टेक इट ब्याक टु द गभर्मेन्ट अफ वेस्ट बेङ्गल, गिभ इट टु जिटिए। अनि एट द सेम टाइम म मोहन घिसिङ भाइलाई पनि अनुरोध गर्छु, तपाईँको बाबाले दुःख गरेर सम्झौताको आधारमा यसलाई डिजिएससीमा हाल्नु भएको, बुढो आफै गएर भेरिफिकेसन गरेर दार्जिलिङ डिएम अघि सुभाष घिसिङ साहब गएर भेरिफिकेसन गरेर त्यो जमिन चाहिँ डिजिएससीमा आएको रहेछ। तर अब अहिले अघि छोराले चाहिँ बाउले अक्वायर गरेको अघि गोर्खालाई दिएको जमिन चाहिँ फेरि रोक्नु नसक्नु, फेरि त्यो सुभाष घिसिङको आत्माले शान्ति नपाउनु हो। र मोहन घिसिङ भाइलाई मेरो अनुरोध छ, अघि बिन्ती गर ममता ब्यानर्जीलाई यो नलगिदिनुहोस् भनेर। र त्यसरी नै कि जुन जिटिएको जग्गा छ त्यसमा तपाईँहरूले थप्नु सक्नु भएको छैन, र त्यो जिटिएले पाएको जग्गा पनि यसरी बङ्गाल सरकारलाई दिनु भनेको त्यो चाहिँ दुर्भाग्य हो। र म तपाईँहरू सबैलाई अनुरोध गर्छु, यहाँको जनसाधारणलाई विशेष गरेर जिएनएलएफको नेतृत्व गर्ने साथीहरूलाई सुभाष घिसिङकोले ल्याएको जोगाड गरेको कुराहरूलाई तपाईँहरूले बचाउनु सक्नुहोस्, तपाईँहरूको राम्रो पनि छ, पश्चिम बङ्गाल सरकारसँग बिन्ती गर्नुहोस् हो कि, र पश्चिम बङ्गाल सरकारलाई पनि यो दिएको जग्गा फेरि फर्काएर नलानुहोस् हो कि, त्यही अनुरोध गर्नु, त्यही बात गर्नु, तपाईँहरूलाई यो कुरा दिनु, ताकि तपाईँहरूले यो सोध्नुहोस् ममता ब्यानर्जी मुख्यमन्त्री यहाँ आउँदाखेरि तपाईँले यसरी लानु हुँदै रहेछ हो कि, यो सम्झौताको उल्लङ्घन भएन भनेर सोध्नुहोस्, उहाँको के जवाब हुने रहेछ, त्यो पछाडि फेरि अब के गर्नुपर्ने हामी सोचौँला भन्ने चाहिँ हाम्रो सोच छ, गोर्खालीको सोच छ।